नमस्कार। कर्कट राशि हुनेहरूको जेठको महिना कस्तो हुनेछ? आउनुहोस् जानौँ ग्रहहरूको गोचर। राहु र मङ्गलको युति भाग्यको घरमा हुनेछ। शनि अष्टम भावमा, बुध कर्मस्थानमा अर्थात् दशौँ भावमा, सूर्य र शुक्र यो दुईवटा ग्रहहरूको युति आम्दानीको घरमा हुनेछ। केतु तेस्रो भावमा हुनेछ। अब यी ग्रहहरूले कस्तो कस्तो प्रभाव पार्नेछन्? सुरुमा मङ्गल, मङ्गल भनेको रुखो ग्रह हो। यो रुखो ग्रह भाग्यको घरमा गएर बस्नु त्यति मिठो मानिन्न। पाप ग्रह हो, पाप ग्रह धर्मको घरमा छ, अलिकति नास्तिकता बढाउन सक्छ। पाप ग्रह चाहिँ तपाईँको धर्मको घरमा छ, धर्मगुरुहरूलाई अथवा चाहिँ धार्मिक भावनाहरूलाई ठेस पुर्याउने गरी केही बोल्दिन या केही पोस्ट गर्दिन मन लाग्न सक्छ, ध्यान दिनुहोला। महोग्रामती अलिकति बुद्धि पनि उग्र हुनसक्छ। भाग्य, मित्र यी सबै कुराहरू तपाईँका अलि उग्र उग्र हुन सक्छन्। मङ्गल नवौँ भावमा बस्नु त्यति राम्रो मानिँदैन कर्कट राशिको लागि। भाग्यको हकमा त्यति लक्की टाइम होइन जेठको महिना। राहु पनि त्यहीँ छ, अङ्गारक योग त्यहीँ बनाएको छ। जब भाग्यमा गएर अङ्गारक योग, अङ्गार भनेको त्यो हाम्रो आगो जलाइसकेपछिको जुन कालो हुन्छ नि, हो त्यो कालोपना हो। भाग्यमै कालोपना त्यति मिठो मानिँदैन। राहु मङ्गलको युति कर्कट राशिको लागि यो चाहिँ राम्रो छैन। तर एकदमै राम्रो अर्को ग्रह छ, त्यो योगलाई चाहिँ शान्त पार्न सक्ने, बुध दशम भावमा छ। दशम भाव भनेको कर्म घर हो। कर्मको घरमा गएर बुध भनेको तपाईँको कर्मस्थान, कर्मका लागि बुध निकै शुभ मानिन्छ। बुध भनेको बुद्धि। तपाईँ लोकसेवाको जागिर खाने प्रयासमा हुनुहुन्छ कर्कट राशिको व्यक्ति, शिक्षण सेवा, बुधले तिनवटा सेक्टरहरू हामीले हेर्छौँ विशेष गरेर, एउटा ब्याङ्किङ, एउटा सिए चार्टर्ड एकाउन्ट फाइनेन्सियल यो सेक्टर हेर्छौँ, अर्को चाहिँ टिचिङ जो चाहिँ प्राइमरी लेभल प्लस टूसम्मको एजुकेसन लेभल हेर्छौँ हामीले बुधबाट। यही बुध तपाईँको कर्मस्थानमा गएर बसेको छ। अब भाग्य त केही कमजोर हो राहु मङ्गलको युतिले, तर बुधले कर्मलाई के बनाइदियो, प्रबल बनाइदियो। तपाईँले कर्म गर्नुहोस्, भाग्य आफै सुध्रिएर आउँछ। राहु मङ्गलले अलिकति तपाईँलाई भाग्यबाट टाढा राखिदियो, तर जुन बुध छ बुधले तपाईँलाई कर्मयोगी बनाइदियो र शुभ फल दिने पनि बनाइदियो। कर्कट राशिको व्यक्तिले यो साउनको महिनामा सरकारी जागिर अथवा चाहिँ कुनै एउटा ब्याङ्कमा अथवा कुनै बोर्डिङमा अथवा कुनै सरकारी स्कुलमा जागिर सुरु गर्न सक्ने अथवा त्यहाँबाट राम्रो आम्दानी हुन सक्ने पनि योग बनाएको छ। कर्मस्थानको बुध निकै शुभ मानिन्छ। ग्रहहरूमा राजकुमार ग्रह हो, सरकारी जागिरको मिठो योग बनाएको छ, ध्यान दिनुहोला। सूर्य र शुक्र यो दुइटै ग्रहहरू एघारौँ भावमा छन्। शुक्र त अस्त छ, अस्त ग्रहले के फल दिने यतातिर नलागौँ हामी। शुक्र अस्त भए पनि सूर्य कहाँ छ, एघारौँ भावमा। एघारौँ भाव आम्दानीको घरमा जति पनि शुभ ग्रहहरू या अशुभ ग्रहहरू बस्छन् सबैलाई राम्रै मानिन्छ। लाभस्थान स्थिता सर्वे ग्रह शुभ फल प्रदाह। आम्दानीको घरमा बसेका सबै ग्रहहरू चाहे पाप हुन्, चाहे ताप हुन्, चाहे शुभ हुन्, शुभ फल दिन्छन्। सूर्य जस्तो राजा ग्रह गएर तपाईँको आम्दानीको घरमा बसेको छ। नृपद्वार तो राजा मुद्रा अधिकारम। बुध कर्मको स्थानमा बसेर सरकारी जागिरको योग बनाइदिएको थियो, त्यो योगलाई झन प्लस गरिदियो सूर्य आम्दानीको घरमा बसेर। ग्रहहरूको राजा हो, आम्दानीको घरमा बस्यो। नृपद्वारत राजा मुद्रा अधिकारम। राजाको घरबाट अथवा राज्य कोषबाट, राज्यको ढुकुटीबाट पैसा पाउने योग आउन सक्छ। त्यसका लागि के गर्नु पर्यो? सबैभन्दा एकदम नर्मल हामीले जानेको उपाय त अब या त अलि ठुलो उमेरमा अथवा चाहिँ राजनीति गरेर राजनीतिक नियुक्ति लिने हो, अन्यथा सामान्य वर्गको मान्छेका लागि त राजमुद्राको राज्य कोषबाट ढुकुटीबाट फाइदा लिन सक्ने, त्यहाँबाट तलब खान पाउने भनेको त सरकारी जागिरमा नाम निकालेर हो। कर्कट राशि हुनेहरूलाई सूर्य र बुध दशौँ र एघारौँ भावमा बसेर जेठको महिनामा सरकारी जागिरका लागि निकै मिठो योग बनाएका छन्। तपाईँको जन्मकुण्डलीमा सूर्य बुध नै कमजोर भए त हाम्रो फलादेश नमिल्न सक्छ, त्यो अलग्गै कुरा हो। त्यसका लागि तपाईँको कुण्डली नै हेर्नुपर्ने हुन्छ। अन्यथा गोचरको आधारमा कर्कट राशि हुनेहरूको लागि निकै शुभ छ जेठको महिना सरकारी जागिरका लागि। तेस्रो भावमा तपाईँको केतु गएर बसेको छ। यो केतु भनेको पाप ग्रह भए पनि अध्यात्मसँग जोडिएको पनि पाइन्छ। तेस्रो घर तपाईँको साहसको घर हो। तपाईँलाई केतुले अलिकति साहसी पनि बनाउँछ, अलिकति चाहिँ केही कुराहरूमा इग्नोर गर्ने क्यापासिटी पनि दिन्छ। इग्नोरिट भन्छ, फाल्तु कुराहरूमा अल्झिन दिँदैन। त्यसै गरेर तेस्रो घर साहसको अथवा तपाईँको दाजुभाइ दिदीबहिनीको पनि घर भएको हुनाले आफ्ना सिब्लिङहरूसँग केही समयका लागि छुट्टिनुपर्ने हुनसक्छ। चाहे तपाईँको जागिरमा बाहिर ट्रान्सफर भएर होस् अथवा तपाईँको सिब्लिङ दाजुभाइ दिदीबहिनी विदेश गइदिएर होस्, अलिकति आफ्नो दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ केही टाढिनुपर्ने अवस्था आउनसक्छ। यसरी समग्रमा हेर्दा कर्कट राशि हुनेहरूको लागि चाहिँ जेठको महिना राहु र मङ्गलको युति भाग्यमा चाहिँ त्यति मिठो छैन, तर सूर्य
आम्दानीको घरमा बसेर बुध कर्मको घरमा बसेर सरकारी जागिरको मिठो योग बनाएका छन्। भाग्यलाई इग्नोर गरिदिनुहोस्, कर्म गर्नुहोस्, ग्रहहरूले तपाईँलाई दिइराखेका छन्। केतु तेस्रो भावमा छ, ठिकैको मानिन्छ, मध्यम फलदायी, 50-50 भनौँ यसलाई। शनि चाहिँ अष्टम भावमा छ, अष्टम भाव भनेको मृत्युको घर हो। शनि जुन भावमा बस्छ त्यो चिज ढिलो आउँछ। कर्कट राशि हुनेहरूलाई जेठको महिनामा शनि गएर मृत्युको भावमा बसिदियो अष्टम भावमा भनेपछि तपाईँसँग मृत्यु नजिक छिटो आउँदैन, अर्थात् तपाईँको आयु बढ्यो। सो शनि अष्टम भावमा बसेर कर्कट राशि हुनेहरूलाई जेठको महिनामा केही आयु पनि थपिदिएको छ। तपाईँ तन्त्रशास्त्र, तपाईँ गुप्त विद्या अध्ययन गरिराख्नु भएको छ भने यो शनि तपाईँका लागि निकै सहयोगी र फलदायी हुनसक्छ। सो समग्रमा कर्कट राशि हुनेहरूको लागि चाहिँ जेठको महिना यस्तै छ। भाग्यलाई छोड्नुहोस्, एकदम धेरै परिश्रम मेहनत गर्नुहोस्, या तपाईँले गर्नुभएको छ भने तपाईँको परिश्रमले फल पाउने बेला भयो। सरकारी जागिरको मिठो योग बनेको छ, पढ्नु चाहिँ पर्छ। ग्रहले सरकारी जागिर दिँदैनन्, तर तपाईँको अध्ययनले दिन सक्छ। तैपनि ग्रहहरूले मिठो कम्बिनेसन या योग चाहिँ बनाएको हुनाले प्रिडिक्सन गर्न सकिन्छ। ओम नमः शिवाय।